नमस्कार, कार्यक्रम चिया चर्चामा स्वागत छ। आज हामी चिया खान पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 10 स्थित आदर्श नगरमा आइपुगेका छौँ। आजको चिया चर्चामा हामी वीरगञ्ज महानगरपालिकामा विगत 5 वर्षमा के कामहरू भए, के कामहरू पुरा हुन सकेनन् र अबको जनप्रतिनिधि, अब पालिकामा आउने जनप्रतिनिधि तपाईले कस्तो चाहनु भएको छ, कस्तो जनप्रतिनिधि आयो भने वीरगञ्जको विकास अझै धेरै हुन सक्छ, यहाँका समस्या अझै धेरै समाधान हुन सक्छ भन्ने सोच्नु भएको छ। त्यो विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्छौँ। यो छलफलका लागि हामीसँग वीरगञ्ज महानगरपालिकाका जनप्रतिनिधि, विभिन्न राजनीतिक दलका नेता र अन्य विभिन्न क्षेत्रबाट आउनुभएका सहभागीहरू हामीसँग हुनुहुन्छ। यो कार्यक्रम तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुनिरहनु भएको छ। कार्यक्रमको सुरुमा वीरगञ्ज महानगरपालिकाको यो छोटो परिचय। वीरगञ्ज अर्थात् नेपालको मुख्य व्यापारिक प्रवेशद्वार, मुलुकको आर्थिक राजधानी, उद्योग र उद्योगीहरूको सहर। नेपालको दक्षिणी तराई क्षेत्रमा पर्ने यो सहर देशकै आर्थिक भार सम्हालेको सहरका रूपमा चिनिन्छ। वीरगञ्ज सहर राणा प्रधानमन्त्री वीर शमशेरले विक्रम सम्वत 1954मा बसाएका हुन्। त्यसैले उनकै नाममा वीरगञ्ज सहरको नामाकरण हुन गयो। 2078 सालको जनगणना अनुसार वीरगञ्जमा हाल 2,68,273 जनसङ्ख्या छ, जसमा पुरुष 1,39,849 र महिलाको सङ्ख्या 1,28,424 छ। भौगोलिक रूपमा सुगम र करिब 22 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको वीरगञ्ज महानगरपालिकामा 32 वटा वडा छन्। 2074 को स्थानीय तहको निर्वाचनमा तत्कालीन सङ्घीय समाजवादी फोरमबाट विजय सराबगीले यहाँको नेतृत्व सम्हालेका थिए। सराबगीले 19,393 मत पाएका थिए भने उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका अजय कुमार द्विवेदीले 17,197 मत र राष्ट्रिय जनता पार्टीका तर्फबाट मेयरका उम्मेद्वार राजेशमान सिंहले 12,165 मत पाएका थिए। आसन्न स्थानीय तहको निर्वाचनमा एकातिर गठबन्धन र अर्कोतिर निवर्तमान प्रमुख विजय सराबगी नेकपा एमालेबाट उम्मेद्वारका रूपमा उभिएका छन्। तपाईहरु सबैजनालाई कार्यक्रममा स्वागत छ। हामी यो कार्यक्रम 2 चरणमा छलफल गर्नेछौँ। पहिलो चरणमा हामी विगत 5 वर्षको समीक्षा गर्नेछौँ। दोस्रो चरणमा अब आउने जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने विषयमा बढी केन्द्रित रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुमा म वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सराबगीसँग जान्न चाहन्छु। तपाईले 2074 सालमा नारा दिनुभएको थियो, अब की बार विकास हमनी के सरोकार। यो 5 वर्षमा वीरगञ्जमा कति विकास भयो? यस्तो छ कि वीरगञ्ज चाहिँ 18-20 वर्षदेखि जनप्रतिनिधिविहीनको ठाउँ थियो। वास्तवमा खासै त्यो बेला त विकास हुनै सकेको थिएन। हामी ट्रान्जिसनल फेजमा पनि थियौँ। यो ट्रान्जिसनल फेजबाट हामीहरू एउटा नयाँ प्रवेशमा, नयाँ संविधानको व्यवस्थाको अनुसार आएका थियौँ। नयाँ व्यवस्थामा वीरगञ्ज महानगरपालिकाले एउटा हतारमा राजनीतिक कारणले महानगरपालिका घोषणा भएको अवस्था थियो। यसको इन्फ्रास्ट्रक्चर, यसका स्रोतहरू, यसका कर्मचारी साथीहरू जो पनि थिए त्यो नगरपालिकाका बेलाकै सबै व्यवस्थापन थिए। यो सबैलाई थाहा छ। अनि आउँदाखेरि एउटा सपना लिएर आइन्छ कि यहाँ पक्कै राम्रो होला सबै कुराहरू। आइसकेपछि पत्ता लाग्यो कि यहाँ उपलब्ध स्रोतहरूबाट जम्मा 17 करोडको आम्दानीबाट महानगरपालिका चलिराखेको छ आन्तरिक आम्दानी, र 36 करोडको ऋण छ, जसमा एडीपीका जुन योजनाहरू चलिराखेका थिए त्यो योजनाहरूको भुक्तानी दिने थोरै रकम बाँकी थियो। सहर बनाउनको लागि पक्कै नै एउटा डी लेभलको, डिभिजनल इन्जिनियर लेभलको मान्छे चाहिन्छ। 11औं तहको हामीलाई 7औं तहको मान्छेहरूसँग काम गराउन यहाँ आजसम्म परेको छ। यो एउटा ठुलो मतलब विडम्बना हो कि जुन नेपाल सरकारले पूर्ति गर्नुपर्ने कर्मचारीहरूको व्यवस्थापन गर्नुपर्ने आजसम्म दिन सकेको अवस्था छैन। तैपनि वीरगञ्जको सबभन्दा ठुलो च्यालेन्ज के थियो? जुन फोहोर फालिराखेका थियो बोर्डरमा, हाम्रो नो मेन्स ल्यान्डमा लगेर हामी फोहोर फाल्ने काम गर्थ्यौँ। आउँदा जाँदा त्यो नाक थुनेर आउन जानु पर्थ्यो। त्यसको व्यवस्थापन हामी ल्यान्डफिल साइट बनाएर गर्न सफल भयौँ। र त्यहाँ सँगसँगै हामीले के गर्यौँ भने अस्पतालजन्य फोहोर व्यवस्थापन केन्द्र पनि हामी पछि थप्यौँ। हामीले डस्टबिनहरू 36,000 बाँड्यौँ कि कमसेकम कोही नै नकोही नै फोहोर छुट्याएर जनताले हामीलाई दिन्छ होला भनेर।
तर त्यसमा खासै हामीलाई सहयोग भएन। त्यो पुरानै परम्परा अहिले पनि चलिरहेछ र ट्र्याक्टर गइसकेपछि फोहोर फाल्ने एउटा यो अहिले पनि परम्परा छ, अनि नालामा लगेर फोहोर फालिदिने। अब यस्ता विषयहरू बिस्तारै बिस्तारै ठिक हुँदै जान्छन्। शिक्षा र स्वास्थ्यको एकदमै बिग्रेको अवस्था, शिक्षाको स्कुलहरूको व्यथिति थियो, टिचरहरूको व्यवस्थापन थिएन, सहर केन्द्रित टिचरहरू बढी बस्न चाहने, ग्रामीण सेक्टरमा जानै नचाहने। 6000 भन्दा बढी बच्चाहरू स्कुलभन्दा बाहिर थिए, तिनीहरूलाई स्कुलभित्र ल्याउने च्यालेन्ज थियो। र स्कुलहरूको इन्फ्रास्ट्रक्चरको सबभन्दा समस्या थियो, खानेपानी, त्यहाँ शौचालयहरू जुन हाम्रो छोरीहरूको लागि बेग्लै, छोराहरूको लागि बेग्लै। त्यसपछिबाट तपाईँको उसको आधुनिकीकरण, जस्तो कि ल्याबहरूको व्यवस्थापनहरूको कुराहरू, यस्ता यावत। अनि सबभन्दा ठुलो समस्या टिचरहरूको थियो। अहिले पनि 400 भन्दा बढी टिचर त्यहाँ अभाव छ, जसमध्येको 279 टिचर 2 वर्ष अगाडि गिरिराजी हुने बेलामा हामीले पत्र पाएको थियो तपाईँहरूले पाउनुहुन्छ भनेर, तर आजसम्म त्यो आपूर्ति हुन सकेको छैन। स्वास्थ्यतिर हामीहरू 32 वार्डमा व्यवस्था थिएन, अहिले हामीले 32 वार्डमा व्यवस्थापन गर्न सफल भएका छौँ। यही बिचमा हामी पूर्ण खोपको वीरगञ्ज घोषणा गऱ्यौँ, एउटा हाम्रो सफलता हो। किनभने कोभिडको बेलामा त धेरै ठुलो च्यालेन्ज थियो कि कसरी यसलाई हामीले त्यो गर्ने। करिब 200 किलोमिटर हामीले सडक बनायौँ र हाम्रो सबभन्दा ठुलो सफलता एउटा एसटिपी प्लान्ट हामी बनायौँ। अहिले हाम्रो घरधुरीहरू जोड्नै चाहेका छैनन्, जुन हामी सिवरेज लाइनहरू भन्छौँ, तर MD1 जुन हाम्रो मेन नाला छ त्यसको पानी लगेर हामी प्रशोधन गर्न चालु गरिसकेका छौँ। त्यहाँ हाम्रो कानुनमा लेखेको छ कि महानगरपालिका हुनको लागि यो स्पेसिफिकेसनको महानगरपालिका हुनुपर्छ है भनेर। त्यो स्पेसिफिकेसन आधारमा जम्मा 20% छ अहिले महानगरपालिका, अहिले 80% काम गर्नु छ। त्यो 80% काम गर्नको लागि 4000 देखि 5000 करोड रुपियाँ चाहिन्छ। त्यो जबसम्म केन्द्र र प्रदेशले सहयोग गर्दैन तबसम्म त्यो काम गर्न सकिँदैन। कहाँसम्म हामीले दुःख पाउनु पर्यो भने कोअर्डिनेसनमा वीरगञ्जको जुन मेन रोड छ त्यो मेन TRP रोड हो, त्यो नेपाल सरकारको सङ्घ सरकारको अधीनको रोड हो। त्यहाँनिर पश्चिम साइडको जुन रोड छ घण्टाघरदेखि पावर हाउस चौकसम्म, त्यो कसैले नबनाइदिएपछि वीरगञ्ज महानगरपालिकाले आफ्नो रिसोर्स खर्च गरेर 2.5 करोड रुपियाँ जति हामीले बनाइदियौँ। बनाइसकेपछि सडक विभागले पत्र काट्यो, तपाईँले आफ्नो जुडिक्सनको रोड नभएको किन बनाइदिनु भयो? महालेखा परीक्षकको अडिटरले के गर्यो भने यो तपाईँहरूको उसमा थिएन, किन बनाइदिनु भयो? अहिले कन्ट्रापरेरी तपाईँलाई हेर्नुहुन्छ भने अहिले पनि घण्टाघरको रोड कसैले बनाउन सकेका छैन। हुन्छ, यी विकास निर्माणका बारेमा हामी फेरि पनि विस्तृतमा छलफल गरौँला। हामीसँग जनता समाजवादी पार्टीका नेता राजेश मानसिंह पनि हुनुहुन्छ। तपाईँले विगत 5 वर्षमा यो नगरपालिकामा गरिएको कामलाई चाहिँ कसरी हेर्नुभएको छ? आरोप प्रत्यारोप नगरौँ। सबभन्दा राम्रो के हुन्छ भने अब चाहिँ कसैको विषयमा किन बोल्नु। सबभन्दा राम्रो तपाईँहरूको भ्यान छ, एकचोटि सर 1 देखि 32 सम्म घुमे हुन्छ। अब मैले बोलेँ भने फेरि तपाईँहरूले भन्नु होला कि आरोप लगायो भनेर। केही कुरोमा चाहिँ नि कति उ छ त यहाँ उपस्थित जनताहरू छन्, तपाईँहरू त्यहाँसँग जान सक्नुहुन्छ। सबभन्दा राम्रो तपाईँसँग भ्यान छ, तपाईँ पुरा सम्पूर्ण टिम लिएर हिँड्नुहोस्। डम्पिङ साइट बन्यो रे, वीरगञ्जको मुटु बिपी उद्यानमा अहिले फोहोर फ्यालिन्छ, त्यो कन्ट्रोल गर्न सकिएको छैन हैन। तपाईको त्यस्तै विकास निर्माणको कुरा गर्नुहुन्छ, उहाँ भन्नुहुन्छ कि मतलब चाहिँ नि पार्टीको घोषणापत्र हो। ठीक छ, पार्टीले घोषणापत्र बनायो, तर तपाईले पनि त अध्ययन गर्न सक्नुहुन्थ्यो। यतिसम्म जनतालाई मूर्ख बनाइएको छ, मेरो कसम भनेर एउटा घोषणापत्र जारी गरिएकोमा 1-1 किलोमिटरमा किसानहरूको लागि चाहिँ नि तपाईको बोरिङ गरिन्छ रे, 1-1 बिघामा। अब एउटा बोरिङ गर्यो भने मेरो विचारमा, साधारण म किसानको छोरो त होइन, तर एउटा बोरिङले 8-9 बिघा पानी पाट्न सकिन्छ। त्यो कुरामा त ध्यान दिन सकिन्थ्यो। सब कुरो चाहिँ तपाईको चाहिँ पार्टीले बनायो, पार्टीको उम्मेदवार त उहाँ हुनुहुन्थ्यो नि, उहाँले त अध्ययन गर्न सक्नुहुन्थ्यो। उहाँले मेरो कसम भनेर गर्नुभयो, कतिवटा कुरो बाचा पुरा गर्नुभयो। उहाँ स्वास्थ्यमा भन्नुहुन्छ, जाम स्वास्थ्य चौकी हेरौँ के कतिको व्यवस्था छ, शिक्षकहरूका के गुनासो छ उहाँहरूसँग पनि सोध्नुहोस्। बोल्यो भने धेरै कुरा हुन्छन्। ट्राफिक नियम वहीँ बनाउने, हर्न मुक्त भनेर घोषणा गर्ने, अनि चाहिँ नि वहीँ चाहिँ बिना हेलमेटकै हिँड्दिने इन्डियन मोटरसाइकलमा। यसमा चाहिँ त्यसर्थ म हजुरहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरू हिँड्नुहोस् 1 देखि 32 सम्म घुम्नुहोस्, हेर्नुहोस् कति सडक बनेका छन्, कस्ता बनेका छन्। उज्यालो वीरगञ्जको नाममा बत्ती लगाइँदै गरिन्छ, पछाडिबाट फ्युज हुँदै आउँछ। हिँड्नुहोस्, उदाहरणको लागि 17 नम्बर वार्डमा त्यहाँ पनि लागेका छन्, बहुत ठाउँमा लागेका छन् हैन। त्यसर्थ
मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने राजेश मान सिंह एज अहिले जुन हिजो राजीनामा दिनुभएको मेयर साहबले गरेको कामप्रति म 1% पनि सन्तुष्ट छैन। हस्, हामी फेरि पनि छलफल गरौँला। हामीसँग नेपाली कङ्ग्रेसका नेता कञ्चन झा पनि हुनुहुन्छ। कञ्चनजी, तपाईँले चाहिँ यो विगत 5 वर्षलाई कसरी हेर्नुभयो? वीरगञ्जमा के काम हुनु पर्थ्यो, के हुन सके, के भएन? यति मात्र भन्नु छ कि तू इधर उधर की बात ना कर, तू इधर उधर की बात ना कर, ये बता कि काफिला क्यों लूटा, मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। यहाँ वहाँ को नेतृत्व को सवाल हो। यो भएन, त्यो भएन, केन्द्रले यो गरेन, त्यो गरेन, त्यो सबै कुरा उहाँले घोषणापत्रमा लेख्नुभन्दा अगाडि सबै थाहा थियो। उहाँको 5 बको कुरा थियो, बेरोजगारीको अन्त्य, विद्यालय, बिजुली, ब्याङ्क र सबै 5 ब कहाँ गयो? नारायणी अस्पताललाई 1200 शैय्याको अस्पताल बनाउँछु भन्ने कुरा चाहिँ एउटा कुनै देशको कथा जस्तो भएको छ। मलाई यो पनि लागिरहेछ कि उहाँलाई आफ्नै घोषणापत्रमा उहाँले समेटिएको कुराहरू उहाँलाई नै याद छैन होला। सो 50 वर्षमा विकास नभएको विकास गर्ने जुन बाचा थियो, मलाई के लाग्छ भन्दाखेरि पछिल्लो 5 वर्षमा पनि वीरगञ्जको विकासको रफ्तार रोकिएको छ, वीरगञ्जमाथि अन्याय भएको छ र सबै कुरा नसकेपछि अहिले एउटा दललाई छोड्दै अर्को दलमा जाँदै आफ्नो भविष्यलाई सुनिश्चित गर्ने तर्करमा चाहिँ जनताको भविष्यलाई चाहिँ उहाँले अन्यलमा राख्नु भएको छ र वीरगञ्जलाई अहिले एउटा मुर्दा शान्तिको सहरको रूपमा यो सहर देखिएको छ र जुन ऐतिहासिक सहर छ, जुन यसको सांस्कृतिक, जुन यसको पुरातात्विक कुरा छ, त्यसलाई केही नभएकन स्वतः समय क्रममै हुने विकास बाहेक चाहिँ मलाई लाग्छ यहाँ कुनै विकास भएको छैन। शिक्षाको कुरा गर्नुहुन्छ भने हाम्रो महानगरमा 1,25,000 मतदातामा लगभग 45,000 मतदाता निरक्षर छन्, इलिटरेट छन्। उहाँहरूको यो महानगरमा हुँदाखेरि यो महानगरको लागि लाजमर्दो कुरा हो। त्यो मतदाताको लागि के गरिएको छ? हस्, म अब सहभागीहरूकोमा आउँछु। तपाईँहरूले चाहिँ विगत 5 वर्षलाई कसरी हेर्नुभयो? यो बिचमा चिया आइरहेको मैले देखेको छु, कृपया चिया खाँदै गफ गरौँ। मेरो नाम चाहिँ जयप्रकाश खेतान हो, म स्थानीय छौँ। यहाँ स्थानीयलाई मिलेर हामी 2000 वृक्ष पनि रोपेको छौँ। यो जुन बसेको छौँ नि, यो स्थानीयको देन हो। फिल्डमा जुन 200 केटाहरू खेल्दैछ, आजभन्दा 5 साल पहिले 20 लाख रुपियाँ हामीहरू जम्मा गरेर फिल्ड बनाएको छौँ। कि कसरी हाम्रो सहर आफै बनाउने, कसैले नबनाउने, हामी मिलेर, जनता मिलेर बनाउने। हामी एउटा जनता छौँ, जनता त भेडा हुन्छन्, हामी पनि भेडा नै छौँ। हामी ठुला ठुला कुरा जान्दैनौँ। विकास चाहियो, जसरी पनि गर्नु। जनताले एउटा मत दिन्छ, त्यो मत यसलाई दिनु जो काम गरेर देखाओस्। हाम्रो पनि आगो बोल्दैछ, खालि विकास। के विकास? यहाँ मान्छेहरू, यङ जेनेरेसनहरू पलायन गरेर गरिरहेछ। यहाँ काम छैन, रोजगार छैन, सबै रोजगार छ, खालि कार्यकर्ता पालेर हुँदैन। तिमीलाई रोजगार दिनुहोस्, हामीलाई लामो सीमा कुरो आउँदैन, विकास गरेर देखाउनुहोस्। त्यति मात्र बुझेको। तपाईँलाई धेरै धेरै धन्यवाद। स्थानीयले यसरी आफै अग्रसरता लिएर काम गर्नु त एकदमै सराहनीय कुरा भयो। अरू सहभागी जो प्रतिक्रिया राख्न चाहनुहुन्छ, विगत 5 वर्षमा कस्तो भयो? यहाँ पछाडि मैले विद्यार्थीहरू पनि देखिरहेको छु, उहाँहरूबाट म प्रतिक्रिया लिन्छु। मेरो नाम चाहिँ पल्लवी हरलालका हो, वार्ड नम्बर 6 बाट छु। म चाहिँ पेसाले चाहिँ एउटा शिक्षिका हुँ। मेरो प्रश्न के छ भने हाम्रो शिक्षक शिक्षिकाहरूको लागि चाहिँ हामीलाई चाहिँ के सुरक्षाको चाहिँ के लागू गरेको छ त सरकारले चाहिँ? भोलिको दिनमा चाहिँ हामी पढाउँदा हाम्रो चाहिँ सुरक्षा चाहिँ कसले गर्ने? जसरी एउटा सुरक्षाकर्मीहरूको लागि बनाइयो, मेरो हिसाबले चाहिँ एउटा शिक्षिकाहरूको लागि पनि चाहिँ एउटा हुनु पर्यो। किनभने चाहिँ हामीलाई काम गर्न, हामीलाई कलेजहरूमा पढाउँदा हामीलाई पनि एक प्रकारको धेरै नै डर र भय हुन्छ। कतिपय यस्तो कुराहरू हामीले सुन्नु परेको हुन्छ जुन चाहिँ एज अ शिक्षकले एउटा विद्यार्थीसँग सुन्न सक्दैन। त्यसको लागि चाहिँ मलाई लाग्छ कि यहाँ चाहिँ कुनै पनि किसिमको शिक्षाको लागि चाहिँ शिक्षकहरूको लागि कुनै नियम चाहिँ लागू गरेको छैन। अनि यो एउटा चाहिँ नियम लागू हुनु पर्यो भनेर चाहिँ म के गर्न चाहन्छु भने उहाँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अन्य थुप्रै सहभागी हुनुहुन्छ, अप्ठ्यारो नमानिकन आफ्नो प्रतिक्रिया दिनु होला। यहाँ पछाडि बस्नुभएका थुप्रै व्यक्तिहरू मैले देखिरहेको छु, विद्यार्थीहरू पनि हुनुहुन्छ, अन्य विभिन्न पेसाकर्मी पनि देखिरहेको छु। कृपया अप्ठ्यारो नमानिकन आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। मुकेश द्विवेदी, पूर्व सभी सभापति ठाकुराम क्याम्पस, एउटा विद्यार्थी नेताको हैसियतले पनि आफ्नो कुरो राख्न गइरहेको छु।
मेयर साहेबले विशेष गरी शिक्षा र स्वास्थ्यमा भन्नुभयो, उहाँले 5वटा काम बताइदिनुहोस् जे शिक्षामा के गरिरहनु भएको छ। आज शिक्षामा शिक्षकको सरुवा बाहेक उहाँले के गर्नुभएको छ। आज जति पनि भौतिक संरचनाको नाउँमा सीसीटीभी क्यामेरादेखि लिएर कोइल जडानहरू भयो, त्यसमा लाखौँ लाख तपाईँको निकासाहरू गरियो। आज कतिवटा सीसीटीभी महानगरको चलेको छ त्यो बताइदिनुहोस्। बोर्डिङको नाउँमा तपाईँहरू चलाएर हजारौँ हजार अहिले शुल्क लिइरहेको छन्, त्यसको बारेमा मेयर साहेब के भन्नुहुन्छ? उहाँको भनाइ सामुदायिक स्कुलमा जब शिक्षा निःशुल्क छ भने 8 क्लासभन्दा माथि इङ्ग्लिस मिडियमको नाउँमा किन पैसा लिएको छ? आज विकासको कुरो गर्नुहुन्छ भने वीरगञ्ज महानगरपालिकाभित्र तपाईँ गएर हेर्नुहोस्, नयाँ 16वटा वार्डहरूको अवस्था के छ। सरसफाइको नाउँमा केही छैन। तपाईँ सरकारी जति पनि सामुदायिक अस्पतालहरू छन् त्यसमा औषधि छैन। गएको औषधि पनि तपाईँको 1 महिनाको एक्सपायरी डेटमा जान्छ। सारा औषधिहरू अहिलेको समयमा एक्सपायरको अवस्थामा छ। तपाईँहरूको शिक्षाका हेर्नुहुन्छ भने कुनै पनि स्कुलमा पढाइ भएको अवस्था छैन। बगलमा तपाईँको प्राइभेट स्कुलहरू चलिरहेका छन्, तर सरकारी स्कुलको टिचरहरू न समयमा गएका छन् न पढाएका छन्। खालि एउटा सरुवा आतङ्क गरेर अरू केही गर्नुभएको छैन। र उहाँले दरबन्दी मिलानको नाउँमा जुन भन्नुभएछ, जति पनि दरबन्दी मिलानहरू भए जो जहाँ शिक्षकहरू गए फेरि पैसा दिएर सम्बन्धित पहिलाकै ठाउँमा फर्के। उहाँहरू शिक्षाको नाउँमा पुरै शिक्षा वीरगञ्ज महानगरको शिक्षा अहिले ध्वस्त छ, त्यो बाहेक अरू केही भएको छैन। विकासको नाउँमा तपाईँको केही भएको छैन। तपाईँहरू गएर 32 वार्डमा हेर्न सक्नुहुन्छ। धन्यवाद। हस् हस् शिक्षाको विषयमा अलि धेरै प्रश्न उठ्यो प्रमुखज्यू। शिक्षाको क्षेत्रमा के कस्ता काम भएका छन्? असन्तुष्टि अलि धेरै रहेछन्। रिजल्ट हेर्नुपर्छ। यो 2 वर्षको कोभिडको दौरानमा शिक्षामा कति दशा लागेको थियो, स्कुलहरू सबै बन्द थिए। यो बिचमा जुन स्कुलहरूको इन्फ्रास्ट्रक्चरमा समस्याहरू आएको थियो, टिचरहरूको समस्या भएको थियो, त्यो सबैलाई हामी मिलानको दरबन्दीबाटै गर्न सक्छौँ। आज बोर्डिङ स्कुलबाट 15% बच्चाहरू चाहिँ सरकारी स्कुलमा पलायन भएर आएका छन् भने सरकारी स्कुलको यदि स्तर राम्रो भएको भएन भने कसरी आउँथ्यो त? अहिले पनि अङ्ग्रेजी माध्यममा पढाइ हुने जति पनि कक्षाहरू सञ्चालन छन् सामुदायिक विद्यालयमा, त्यसमा त एक किसिमको शुल्क त उठाइएको छ। अहिले एकदम उठाइएको छ। किन उठाइएको छ भने जुन अङ्ग्रेजी माध्यमबाट जुन चलाइएको छ त्यो एक्स्ट्रा आवर्समा चलाइएको छ। जस्तो बिहान र बेलुका 2टा युनियनले गरेका छन्। हाम्रो जुन सरकारी स्कुल चलिरहेछ त्यो चलि नै रहेछ। अङ्ग्रेजी माध्यमको नाममा जुन सरकारी स्कुलहरू चलिरहेको थियो त्यहाँ बढी चर्को लियो भनेरै हामीले उनीहरूलाई ट्रान्सफर गरेका थियौँ। 400 जना टिचरको अभाव छ आज पनि वीरगञ्जमा, अहिलेसम्म आउन सकेको छैन। बिना टिचरको स्कुलमा पढाइ कसरी हुन्छ? त्यो मेयरले गरेर पढाउने त होइन होला। कहीँ न कहीँ हामीलाई असहयोग भएकै छ। तपाईँले शिक्षामा सबैको पहुँच होस् भनेर अभिभावकत्व ग्रहण गर्ने अभ्यास पनि सुरु गर्नुभएको थियो। तपाईँले पनि केही बालबालिकाहरूको अभिभावकत्व ग्रहण गर्नुभयो। उहाँहरू यहाँ पछाडि मैले देखेको छु, उहाँहरूको अभिभावक र विद्यार्थी हुनुहुन्छ। म उहाँहरूबाट प्रतिक्रिया लिन्छु। कस्तो छ अहिले तपाईँहरूको पढाइको अवस्था? प्रमुखज्यूले कसरी सहयोग गरिरहनु भएको छ? म छोटोमा प्रतिक्रिया लिन्छु। कहले रहे लोग बोलू तारा बच्चा के पढ़ाएम लिखाएम पैसा देहेम कॉपी किताब देहेम तो किछो भी नहीं मिलल। आज तक पूछे नहीं कि लोग केने पढ़ाई बा केने लिखाई बा। अब बच्चा के भी देखे भी नहीं कि लोग आज तक कर ले बाटे लोग बोले अपने के बच्चा के हम सारा किछ कर सकतानी, पैसा कौड़ी सब चीज दे सकतानी, एवं तले नहीं मिलल। कहनी लोगिन गरीब के बाल बच्चा के हम नाम लिखवा के सब कुछ देम, अभी लगे कुछ नहीं कहीं लोगिन देले। खातिर हम नाम लिखवा तनी सब खर्चा हम देम, कुछ अभी तक ले नहीं लोगिन देले। समग्रमा अभिभावकत्व ग्रहण गरिसकेपछि नगर प्रमुखज्यूले वास्ता गर्नु भएन, हामी बिचल्लीमा परे जस्तो भयो भन्ने उहाँहरूको गुनासो थियो। वीरगञ्ज महानगरपालिकाले यदि पुरा नेपालभरिमा हेर्ने हो भने 9 करोडभन्दा बढी हामीले लगानी गरिरहेछौँ आफ्नो आन्तरिक स्रोतबाट। र त्यो 9 करोड रुपियाँबाट यदि हामीले व्यवस्थापन नगरेको भए यो स्कुलहरू त कुन दिन बन्द हुन्थ्यो ठेगानै थिएन। हामीले पहिला व्यथिति भएका ठाउँहरूले सुधार्नुपर्ने एउटा च्यालेन्ज छ। एक्सपेक्टेसन अपेक्षा आकाङ्क्षा धेरै छ जनताको। हस्, यहाँ हामीसँग मदरसाका मौलवी पनि हुनुहुन्छ। म उहाँसँग जान्न चाहन्छु मदरसा शिक्षाको अवस्था चाहिँ अहिले के छ? हमार नाम बा इमाम हुसैन, घर बा रानीघाट। हम मदरसा ऑर्गेनाइजेशन के जिला के अध्यक्ष बानी। हमने के मदरसा के संबंध में ठीक बा। अहिले महानगरपालिकाले जे जस्तो सहयोग गर्नुपर्ने थियो त्यो गरिरहेको छ। महानगरपालिकाले हरेक मदरसा में 1-1 लाख रुपया दिएको छ। हस्, तपाईँलाई धन्यवाद। कञ्चन झाजी प्रतिक्रिया राख्न खोज्दै हुनुहुन्थ्यो उहाँको जवाफमा। शिक्षामा त प्रमुखज्यूको कुरा सुन्ने हो भने थुप्रै सुधार भइरहेको छ। मेरो कुरा के थियो भन्दाखेरि यो निर्वाचन आयोगको तथ्याङ्क हो र 1,25,000 यस महानगरवासीमा मतदाता भएका मध्ये 45,000 चाहिँ निरक्षर छन्। विद्यार्थीमा म सामुदायिक स्कुलमा पढ्छु भन्ने एउटा हिन्ताबोध छ र उहाँले जुन क्लेम गरिरहनु भएको छ कि 15% बोर्डिङमा आएको हो त्यो निराधार छ।
त्यो 15% गरिबी रेखा मुनि धकलिएका हुन्। कोभिडको समयमा त्यो 15% परिवार, त्योभन्दा बढी परिवार कोभिडको समयमा गरिबी रेखा मुनि धकलिएकाले बाध्य भएर सामुदायिक विद्यालयमा उहाँहरू गएका हुन्। यो कुनै सुधार भएर गएका चाहिँ होइनन्। तपाईँलाई धन्यवाद। नगर प्रमुख ज्यूले 74 सालको चुनावको समयमा 5 बको नारा दिनुभएको थियो। बेरोजगारी अन्त्य, वित्तीय सबलता, विद्यालय, बिजुली र बाटो निर्माण। तपाईहरुले यी 5 बमा कस्तो कस्तो प्रगति पाउनु भएको छ? म प्रतिक्रिया लिन्छु तपाईहरुसँग। हमार नाम अमजद अंसारी परी, वार्ड नंबर 12 के ई रिक्शा के अध्यक्ष भी बानी। पहला बात का बा कि हमनी के जौन ई रिक्शा रहे यातायात में, उ ई रिक्शा के नगर पालिका में लियावल गए। विगत 72 साल से ई रिक्शा बीरगंज में आयल बा। यातायात में रहे के क्रम में केहू स्थानीय तह के आदमी लोग ना देखलक लोग कि एकरा के विकास करल जाओ, के व्यवस्थित करल जाओ। वार्ड में 5 बरस के भीतर हमनी के विकास नहीं कर सकल लोग, तो 5 बरस में जे भी भइल बा हमनी के बीरगंज वासी ओकर सराहनीय बानी सन। जे भी भइल बा अच्छा भइल बाटे। हमनी के बीरगंज के ई रिक्शा भी व्यवस्थित करल जाता, आएला दिन में करल जाई। म दिनेश शाह, वार्ड नंबर 11। बीरगंज का हरेक जनताहरूको एउटै आकांक्षा के हुन्छ भन्ने बीरगंजको विकास हुनुपर्छ। चाहे त्यो जुनसुकै जनप्रतिनिधि हुन्, त्यो विकास हुनुपर्छ भन्ने चाहना हुन्छ। के बीरगंजमा बाटोको विकास भएको छ? बीरगंजमा जति पनि खर्चहरू भएका छन्, बाटोमा जति पनि खर्चहरू भएका छन्, त्यो खर्च के यहाँका स्थानीय जनताहरूले अनुभूति गर्न पाएका छन्? आजभन्दा 20 वर्ष अगाडि जुन बीरगंजको मुटु भनिने आदर्श नगरको के अरे कैलाश होटल चौकमा जुन पानीको जुन बर्सातको समयमा जुन स्थिति थियो, त्यो क्षेत्रमा सुधार भएको छ। अन्य सहभागीकोमा पनि म जान्छु। यहाँ पछाडि पनि केही सहभागीहरू हुनुहुन्छ जो अघिदेखि बसिरहनु भएको छ। तपाईलाई जुन भाषा सहज लाग्छ त्यही भाषामा आफ्नो प्रतिक्रिया राख्नु सक्नुहुन्छ। हम बेजात सबके 1 नंबर वार्ड घर बा, मूर्ति ना पहले खानी जैसन बीरगंज रहे अभी नो वैसन बा। केहू कुछ कइले नहीं के। 15,000 तलब रहे जब नाम मेयर जीत रहलन तब के। अभी तो 7,500 रुपया तलब मिला। काहे मिलेला? हमनी के बकिया पैसा का हो गए? तपाईको अहिले तलब घट्यो? तलब तो जब से जीतल बा लोग तबे से कम बा। जब तलब बराबर ना दी लोग तो लोग कहाँ से कमाई? कचरा रोड में ना बिगी। कचरा साफ चाहिए तो तलब तो देके करल। लड़का स्कूल में पढ़ेला सन तो लोग छाड़ देवेला, ए डोम जात के हुआ से लड़का ना पढ़ाएम। उ मास्टर लोग के कथी करल जाई? हाथ जोड़ के नमस्ते करता लोग, वोट लेता लोग तो लात मार के अलगे हटा देता लोग। स्कूल में जाला लोग नु तो ना किताब मिली, ना बैग मिली, ना कुछ कहला लोग सब चीज दियाई। ओमे तो भरे की साइकिल दियाई जाला, साइकिल का पैदल लड़का ना जाला सो पढ़ेबे ना करी लोग। तो जहाँ जी खा बहुत चीज खियावला लड़का तो घर से खाना खा के जाला सब पढ़े। हस् धेरै धेरै धन्यवाद। महानगर पालिका वार्ड नंबर 4 का वार्ड अध्यक्ष जगत प्रसाद शाह कानो। मैले भने मेयर साहब यो उज्यालो बीरगंज हामी चाहेन, हामीलाई बरु बल्बै राख्नुस्, बरु एलईडी बल्ब दिनुहुन्छ भने त्यही हामी बाल्छौँ। तर फ्युज भएर गएपछि कुनै मिस्त्रीले पनि चासो लिन्थेन। हस् तपाईलाई धेरै धेरै धन्यवाद। नमस्ते, मेरो नाम रामजी राम हो। म रौतहटबाट बीरगंजमा डाक्टर पढ्न आएको विद्यार्थी एक। बीरगंजमा जब हामी पढ्न आएको थियौँ, हामी यहाँ म जस्तो कयौँ विद्यार्थीहरू पढ्न आउँछ। पढ्न आउँदै गर्दा यहाँ लाइब्रेरी खोज्छ, तर हामी एउटा मात्र लाइब्रेरी पाएको थियौँ। त्यो लाइब्रेरीमा पनि व्यवस्थित थिएन। हामी त्यो लाइब्रेरीलाई पनि बनाउन कोसिस गऱ्यौँ, तर यहाँ अझ कतिवटा लाइब्रेरी छन् त। यहाँ विद्यार्थीहरू आउँदै गर्दा यहाँ के पढ्छन् त? यहाँ क्याम्पस छ, यहाँ डाक्टरी पढ्ने विश्वविद्यालयको यहाँ विद्यालय छन्, तर यहाँबाट त्यस्तो वातावरण छ कि छैन? एक। दोस्रो कुरा चाहिँ अघि भर्खरै डोम समुदायको कुरा उठ्दै थियो। डोम समुदायमा म पढाउन गएको थिएँ। त्यहाँको बालबालिका जो 5-6 वर्षको विद्यार्थीहरू थियो, उनीहरूले के भन्दै थियो? मेरो सपना भनेको के हो भन्दा उनीहरूले भन्दै थियो कोही म गुन्डा बन्छु, कोही डाक्टर बन्छु, कोही इन्जिनियर बन्छु। मैले के सोचेँ भन्दा यो महानगरमा एउटा बालबालिकाले म गुन्डा बन्छु भन्ने सपना देख्दैछ। यस्तो वातावरण यो महानगरले किन दियो त एउटा बच्चालाई? त्यो वातावरण कहिले छ त? अर्को प्रश्न के छ भन्दा बीरगंजको मेयर साहबले योभन्दा अघिल्लो वर्ष हेर्ने भने 10 लाख रुख रोप्छु भन्नुभएको थियो। 10 लाख रुख कहाँ छ भनेर चाहिँ प्रश्न गर्न खोजेँ। अर्को कुरा चाहिँ यहाँ बीरगंज भनेको उद्यमीहरूको सहर हो। सो उद्यमीहरू बन्नको लागि उहाँले के भन्नुभएको थियो भन्दा रोजगार चाहिन्छ। रोजगार दिनको लागि युवाहरूमा हामीले तथ्याङ्क लिन्छौँ 5 वर्षमा अथवा लिन्छौँ भन्ने भन्नुभएको थियो। विगत 5 वर्षमा नगरिएको तथ्याङ्क सङ्कट अबको 5 वर्षमा गर्नुहुन्छ कि अथवा त्यो विद्यार्थीहरूलाई चाहिँ त्यो वातावरण एउटा स्कुलिङ जुन हुन्छ त्यो स्कुलिङ वातावरण कहाँ छ त? त्यो प्रश्न
म यसको जवाफ लिइहाल्छु, त्यसपछि अन्य विषयमा छलफल गरौँला। एकजना सानो बालक भविष्यमा के बन्ने भन्दा गुन्डा भन्ने शब्द उसको मुखबाट निस्किन्छ भने हामी कस्तो भविष्य निर्माण गर्दैछौँ? हेर्नुहोस्, हाम्रो समाजमा हरेक किसिमका मान्छेहरू छन्, बाहुबलीहरू छन्, गुन्डाहरू छन्, सँगसँगै यसमा मैले जोड्न चाहेँ, प्रतिक्रिया थियो बच्चालाई विद्यालय पठाउँदाखेरि अझै पनि जातको आधारमा भेदभाव हुन्छ। मलाई लाग्दैन त्यस्तो केही हुन्छ, किनभने हामीले यस्तो कुनै रिपोर्ट पनि छैन। हामीले एउटा जनजाति स्कुल भनेरै खोलेका थियौँ महानगरपालिकाबाट पहिला, त्यहाँ बच्चै नै आएन। बच्चा नआएको कारणले गर्दा पछि उसलाई नर्मल स्कुलतिर परिणत गर्नुपर्ने अवस्था आयो। र कुनै पनि स्कुलमा यस्तो भेदभाव हुन्छ भने सिधा कारवाही हुन्छ भन्ने हाम्रो स्पष्ट निर्देशन छ। उहाँहरूले जस्तो आज यहाँ कुरा राख्नुभयो त्यस्तो यदि नगरपालिकामा या वार्डमै कुरा राख्नुभएको भए सायद यस्तो समस्या हुँदैन थियो होला। र अर्को जुन तपाईँले पनि इन्सपिरेसन भनेको चाहिँ म पनि हिरोलाई हेर्थेँ त म सोच्थेँ कि म हिरो बन्छु भनेर। एउटा सानो बच्चाको माइन्ड सेट कस्तो हुँदो रहेछ भने उसले जे देख्छ त्यही ग्र्याब गर्छ। मेबी उसको वातावरण त्यस्तै होला, उसले त्यही सोच्यो होला म बन्छु। तर मान्छे बच्चाहरूको के हुन्छ भने जसै जसै बढ्दै जान्छ त्यस्तै उसको माइन्ड सेटहरू चेन्ज हुँदै जान्छ। म मेरै छोरालाई सोध्दिएँ कि के बन्छु भनेर 10 क्लाससम्म उसलाई थाहा थिएन, भन्थ्यो म पनि डाक्टर बन्छु, कोही इन्जिनियर भनिदिन्थ्यो। तर जसरी ऊ बडा हुँदै गयो, ठुलो हुँदै गयो भने ऊ पनि भन्यो भोलिको दिनमा पोलिटिसियन पनि बन्न सक्छु। यसको मतलब के छ भने बच्चाले हामी जुन वातावरण हुर्काउँछौँ त्यस्तै बच्चाको सोच हुन्छ। तर सकारात्मक वातावरण बनाउने जिम्मा त अभिभावक तपाईहरु जस्तो नेतृत्वको हुन्छ नि। यो अलिकति हेर्नु, सबैको अभिभावक त महानगरपालिकाको हुन्छ, तर सबभन्दा पहिलो अभिभावक त कसले लिन्छ भने उसको आमा बुवाले लिनुपर्छ, उसको त्यहाँको समाजले लिनुपर्छ, टोल समाजले लिएपछि मात्र हुन्छ। हस्, हिजो हामी यहाँ ठाकुरराम बहुमुखी क्याम्पस पुगेका थियौँ। त्यहाँको छात्रावासको अवस्था अत्यन्तै दयनीय थियो। तपाईले म वीरगञ्ज विश्वविद्यालय बनाउँछु भन्ने नारा दिनुभएको थियो, तर नजिकै रहेको यो क्याम्पसमा छात्रावासको अवस्था पानी पर्दा चुहिने, फोहोर, शौचालय बस्नै नसकिने खालको छ। तपाईले त्यसमा समन्वय गरिदिन सक्नु भएन? बिल्कुल समन्वय गर्ने प्रयास गरिएको थियो। जुन म पहिलो बार जब नगर प्रमुख भएको थिएँ र म ठाकुरराममा एक्जाम चलिरहेको थियो त्यहाँ गएको थिएँ, त्यहाँ करिब 80 बोरा चिट निकालेर ल्याएको थिएँ। त्यसपछि काठमाडौँबाट भिसीको र रजिस्ट्रारको फोन के आयो भने तपाईँको जुडिक्सन होइन है हाम्रो कलेज भनेर उहाँले भन्नुभयो। एकदम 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 सुन्नुहोस्, तपाईँले यसरी बिचमा बोल्न पाउँदैन तपाईँलाई, एकदम हुन्छ, एकदम हुन्छ। तपाईकोमा आउँछ माइक, तपाईकोमा आउँछ। त्यहाँ प्राध्यापकहरूले एक्जाम लिँदैन, त्यहाँ कर्मचारीहरूबाट एक्जाम ल्याइन्छ। किन? मैले ठाकुरराम कतिसम्म बदनाम भयो कि बाहिरबाट कोही आएर एक्जाम दिन चाह्यो भने ठाकुरराम आऊ भनेर। अब त्रिभुवन विश्वविद्यालय यस्तो ढङ्गले हाम्रो बालबालिकाहरूको व्यवस्थापन गरेको छ भने किन गर्यो? त्यसको क्वेसन जब मैले भिसीसँग गरेँ त उहाँले जवाब दिन सक्नु भएन, हामी सुधार्छौँ भन्नुभयो। पछि सुधार पनि भएको छ, नभएको होइन। र ठाकुरराममा वीरगञ्ज महानगरपालिकाले अहिलेसम्म 1 करोड रुपियाँको लगानी दिएको छ, जुन उहाँहरूले माग्नु भएको छ प्राथमिकतामा। आजसम्म छात्रावासको लागि हामीसँग माग्नु भएको छैन। वीरगञ्ज महानगरपालिकाको जुडिक्सनमा नपरे तापनि हाम्रा बालबालिकाहरू त्यहाँ पढ्ने भएको हुनाले हामीले त्यहाँ लगानी गर्नै पर्छ, जुन उहाँहरूले माग गर्नु छ। वीरगञ्ज विश्वविद्यालयको कुरा गर्ने भने यहाँका पुराना राजनीतिक शक्तिहरूको मतलब भन्छु ताकतै थिएन। विधेयक पेश भएको संसदमा उनले पास गराउन सकेन। पोखरा विश्वविद्यालयको, विराटनगरमा पूर्वाञ्चल विश्वविद्यालयको पास हुने, वीरगञ्जको किन भएन? राजेशजीसँग अलिकति प्रतिक्रिया लिन्छु। अब यो वीरगञ्ज एकदम शैक्षिक इतिहास भएको क्षेत्र हो, किनभने यहाँ 2009 सालमा ठाकुरराम क्याम्पस खुल्यो, त्यसै गरी 1994 मै विद्यालय खुलेको थियो। अब यहाँको शैक्षिक क्षेत्र सुधार्न तपाईँले चाहिँ कस्तो सपना देख्नु भएको छ? कसरी शैक्षिक क्षेत्र सुध्रिन्छ? हेर्नुहोस्, एउटा कुरो के छ भने विगतको 4.5 वर्ष मेयर साहब नीति बनाउने ठाउँमा हुनुहुन्थ्यो। नीति बनाउने ठाउँमा पुगेको खण्डमा धेरै कुरा गर्न सकिन्छ। एक त यो कार्यक्रम राखेकै मिलेन। अब मैले बोलेँ भने मेरा केटाले थपडी लाने, मेयर साहबले बोल्यो भने मेयर साहबको केटाले थपडी लाउने, यसरी हुँदैन। मैले बारम्बार भनिरहेको छु, गर्ने चाह हुनुपर्छ। एउटा गर्ने चाह हुनु पर्ला। अर्को चाहिँ अहिले तपाईँले जुन प्रवृत्तिको कुरा गर्नुभयो, तपाईँ बोल्दा तपाईँ पक्षकाले हुटिङ गर्ने, अर्को पक्ष बोल्दा अर्को पक्षले हुटिङ गर्ने, यो संस्कारलाई अन्त्य गरेर सही संस्कार सिकाउने जिम्मा त तपाईँहरूको हो। सही कुरो। तर एउटा कुरो के छ भने जबसम्म शिक्षाको पहुँच तल्लो तबकासम्म हुँदैन, जबसम्म सहीलाई सही गलतलाई गलत भन्ने आत्मविश्वास हामीहरूमा हुँदैन, तबसम्म यो समाज परिवर्तन हुन सक्दैन। शिक्षामा पनि किन मतलब चाहिँ नि फ्रिज भयो त? रकमहरू किन गर्न सकेन? खालि अरूलाई आरोप लगाउने,
म चोखो छु भनेर चाहिँ हुन्छ? हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। यो वीरगञ्जमा तपाईँको शौचालय कहाँ छ? नगरपालिकामा मेयर साहबले आफ्नै शौचालयको व्यवस्था मसँग भिडियो लाइभ अस्ति देखाएको थियो 3 दिन अगाडि। यदि उहाँले आफ्नै शौचालयको व्यवस्था गर्नु भएको छैन भनेपछि वीरगञ्जवासीको तपाईँ मेन रोड जहाँसुकै घुम्नुहोस्, एउटा शौचालय मलाई देखाइदिनुहोस्, म तपाईँको यहीँ जे भन्नुहुन्छ त्यो गर्छु। शौचालय छैन पहिलो कुरो। नमस्कार, म बिर्ता वार्ड नम्बर 4 निवासी वीरेन्द्र गुप्ता। त्यो नगरपालिकामा यहाँ सबैले बुझेको छ पिसी भन्ने शब्द। म यहाँ भएको कञ्चन झा जस्तो समाजसेवी व्यक्ति, चाहे हाम्रो मेयर साहब, चाहे हाम्रो राजमान दाईसँग एउटै क्वेसन छ, उहाँमध्ये कोही नै जितेर आउनुहुन्छ, तर नगरपालिकामा लिने पिसी भन्ने शब्दको समाजसेवीबाट मैले के आशा राख्ने? जबसम्म पिसी जान्दैन तबसम्म त विकास हुँदैन। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। म वडा नम्बर 3 बाट अली हसन अन्सारी। मेयर बनिसकेपछि उहाँले जुन बाचा गर्नुभएको थियो कि मलाई महानगरपालिकाबाट कुनै सेवा सुविधाहरू गाडीहरू चाहिँदैन, जुन सबभन्दा पहिला उहाँको बाचा झुटो निस्कियो। दोस्रो कुरा, म इस्लामिक सङ्गठन मस्जिद उस्मान गनी रदियल्लाहु ताला अनुको कोषाध्यक्ष। उहाँले भन्नुभयो कि हरेक मदरसा मस्जिदमा 1-1 लाख रुपैयाँ गएको छ, यो झुट हो, गएको छैन। तेस्रो झुट, उहाँले भन्नुभयो कि म मेयर बनेपछि जनजाति स्कुल सञ्चालन गरेँ। उहाँ मेयर बन्नुभन्दा अगाडि सञ्चालित थियो स्कुलहरू, उहाँले सञ्चालित गर्नुभएको होइन। तेस्रो कुरा के छ भने यहाँ चाहिँ वीरगञ्ज महानगरपालिकामा शिक्षाको पैसा फ्रिज हुनु भनेको सबभन्दा मास्टर फेलियर हो। यो ब्लन्डर मिस्टेक हो। यो फ्रिज हुनु भएन। शिक्षाको पैसा फ्रिज हुनु भनेको देशको अस्तित्वलाई धाराशाही गर्नु हो, देशलाई धरापमा पार्नु हो पुरा। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। म मोहम्मद रियाजन चाहिँ ठाकुरामा एमए पोलिटिकल साइन्स फर्स्ट इयर अध्ययन गरिरहेको छु। 5 वर्षसम्म यहाँका जनप्रतिनिधिहरू जुन यहाँ के भन्छ हामी प्रतिपक्षी भन्छौँ जसलाई, तिनीहरू कहाँ हुनुहुन्थ्यो? त्यतिखेर हाम्रो आवाज तिनीहरू उठाउन सक्नुहुन्थेन। 5 वर्षमा तपाईँहरू केही नगर्ने, चुनाव आइसकेपछि तपाईँहरूलाई यो विकास भएको देख्दैन। तपाईँ त्यति बेला तपाईँ सहकार्य किन गर्नु भएन? तपाईँको समुदाय स्कुलमा पढाइ भइरहेको थियो, त्यतिखेर तपाईँ आवाज उठाउनु भयो। तपाईँको यहाँका डोम बस्तीका विद्यार्थीहरू, तपाईँका यहाँका के भन्छ स्वास्थ्य शिक्षामा सब अवरुद्ध हुँदाखेरि तपाईँ प्रतिपक्षको भूमिका कहाँ खेल्नुभयो? अरू केही गर्नु पर्दैन विकासको लागि। एउटा स्वास्थ्य गुणस्तर स्वास्थ्य तपाईँ फ्री गरिदिनु, एउटा शिक्षा पनि तपाईँ एकदम निःशुल्क गरिदिनु। हामी कमाएर खान नेपाली सक्षम छौँ, किसानको छोरा हामी कमाएर खान। धेरै धेरै धन्यवाद। म कञ्चनजीसँग यसको प्रतिक्रिया लिइहाल्छु। तपाईँहरू अरू बेला चाहिँ गरे यहाँ भइरहेका काम अथवा हुन नसकेको कामको बारेमा चाहिँ केही पनि नबोल्ने, जब चुनाव आएपछि चाहिँ अनि मुद्दा उठाउने गर्नुहुँदो रहेछ नि त। यति के याद राख्नुहोस् कि यहीँको जनता हो र यहीँको युवा हो जो कोभिडको समयमा यहाँको स्थानीय सरकारले चन्दा उठाइरह बेला यहाँका सामाजिक संस्था र युवाहरूले चाहिँ आइसोलेसन सेन्टर चलाएका थिए। यहाँका युवाहरूले चाहिँ 12वटा भेन्टिलेटर चाहिँ ल्याएका थिए, जति बेला महानगर चाहिँ गैर सरकारी संस्थाको रूपमा काम गरिरहेको थियो। सो प्रतिपक्षको रूपमा सशक्त रूपमा उठाइरहेको छौँ। वीरगञ्जको माटो नै यस्तै छन्, यहाँ सब गुन्डा छन्, यहाँ सब खोरी छन् भनेर यो अब गर्न पाइँदैन। यो अस्तो अब यहाँ दाल गल्नेवाला छैन। यही विषयमा राजेश सिंहको पनि प्रतिक्रिया लिन्छु। सुरुदेखि नै समन्वय र छलफलबाट जान सकेको भए वीरगञ्ज अहिलेको भन्दा निकै गुणस्तरको वीरगञ्ज बन्थ्यो कि? विरोध भइरह्यो, नभइरहेन। हामीले पनि अभियान नै थालेका थियौँ। जहाँ गुणस्तरहीन काम त्यहीँ पत्रकार सम्मेलन, जहाँ कोभिड अलि आएको कारणले सब चिज विकास निर्माणदेखि कोभिडको टाउकोमा फ्यालियो। अहिलेसम्म उहाँले कसलाई सहकार्य गर्नुभयो? सिर्फ आफ्ना पकेटका मान्छेसँग? कागज रिपोर्ट बोल्छ नि। महालेखा परीक्षकले 1 वर्षको गत अबको चाहिँ नि 75 करोड रुपियाँ चाहिँ नि बेरुजु देखाएछ। त्यही तपाईँको कोभिड कालमा तपाईँको के भन्छ चाहिँ जति पनि चामल किले 2 करोडको चामल चाहिँ नि बेरुजु देखाएछ। धेरै कुराहरू छन्। विरोध भइरह हो, नभइरह होइन। विरोध गरे भने चाहिँ नि मेरो चाहिँ मच्छर, अरे मच्छरले जनतालाई टोक्छ भने मेयर साहबको फोटो लगाइँदैन त? त्यसमा चित्त दुखाइ। विरोध त भइरह हो नि, विरोध नभइरह भनेर भन्न सकिन्छ हो। अलि त्यो विरोध कोभिडको कारणले केही शिथिल परे। अब अहिले चुनावी माहौल छ, चुनावी माहौलमा त बोलिन्छ।
वीरगञ्जमा मुख्य गरी ढलको समस्या छ, ढल निकास राम्रो छैन, सामान्य वर्षात हुँदा पनि विभिन्न सडकहरू डुबानमा पर्छन्, त्यसै गरी सरसफाइको समस्या छ, डम्पिङ साइट बने पनि फोहोर मैला व्यवस्थापन राम्रोसँग हुन सकेको छैन। अब आउने 5 वर्षमा तपाईँ नगरवासीले चाहिँ कस्तो देख्नु भएको छ? यी समस्या समाधानको लागि के गर्नु पर्ला? सुझाव के छ अब आउने जनप्रतिनिधिलाई? म क्रमैसँग प्रतिक्रिया लिन्छु। मेरो नाम पिन्टु उपाध्याय, म यही महानगरको वासी हो। भरतपुरमा हेर्नुहोस् एक्स्ट्रा रुपियाँ गएछ त्यहाँ रेणु दाहालजी कहाँ, त्यो एकदम सराहनीय हो। तर वीरगञ्ज महानगरपालिकालाई एक्स्ट्रा 1 करोड रुपियाँ पनि दिए छैन केन्द्र सरकारले। यहाँ हामीले तिरेको करको पैसाले मात्रै विकास हुने हो। नेपाल सरकारले यो मधेस अनि वीरगञ्ज सबैलाई काखा पाखा गरेछ विकास खोज्ने। हाम्रो त ट्याक्स जान्छ, हाम्रै ट्याक्सले विकास हुने हो। पछाडि एकजना महिला सहभागी हुनुहुन्छ। नमिता माया गुप्ता। मेयर साहबले भन्नुभएको थियो कि सेनेटरी प्याड चाहिँ हामीहरूले स्कुलमा वितरण गराएको हौँ होइन। स्कुलमा वितरण गरेको जुन सेनेटरी प्याड त्यो पसलमा गइरहेछ, वितरण बेचिरहेछ। अनि स्कुलबाट जब बच्चाहरूलाई चाहिँ पिरियड आउँछ, घरमा आउँछ, फोन आउँछ गार्जियनलाई, तपाईँको छोरीलाई यस्तो भएको छ, तपाईँ आएर बच्चालाई स्कुलबाट लग्नु भनेर, त कहाँ त्यो सुविधा कहाँ गयो? हस्, तपाईँलाई धन्यवाद। डाक्टर निरज सिंह हुनुहुन्छ हामीसँग, म प्रतिक्रिया लिइहाल्छु। अब 5 वर्षमा यहाँ स्वास्थ्यको क्षेत्रमा गर्नुपर्ने काम के हुन सक्छ? म डाक्टर निरज सिंह, नारायणी हस्पिटल। वीरगञ्ज कागजमा एउटा हुनसक्छ, कागजभन्दा बाहिरको वीरगञ्ज फरक हुनसक्छ। त्यसरी कागजमा वीरगञ्जको जनसङ्ख्या एउटा छ, तर वीरगञ्जको पोटेन्सियल के हो भने यहाँदेखि लिएर पथलैयासम्मको टोटल औद्योगिक कोरिडोरलाई वीरगञ्जले धानेको छ। मलाई लाग्छ नेपालको सबैभन्दा बढी जनघनत्व भएको सहर हो। एउटा डिजास्टर हस्पिटल होस्, हामीसँग तयारी केही छैन। जनसङ्ख्या जति छ त्यसको 1% कमसेकम तपाईँ महामारीको लागि तयारी गर्नु। अनि हरेक कुरा वीरगञ्जबाट छिर्छ, रोग पनि यहीँबाट छिर्छ, जहिले पनि कोभिड पनि यहीँबाटै छिरेको। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। म अन्य सहभागीको लिन्छु। नमस्कार सर, म मोहम्मद सागिर अली। म ठाकुराम बहुमुखी क्याम्पसमा अध्ययनरत एक सामान्य विद्यार्थी हो। ठाकुराम बहुमुखी क्याम्पस मेरो इज्जत हो, मलाई लाग्छ त्यो वीरगञ्जको इज्जत हो। यसरी सार्वजनिक मञ्चमा तपाईँले वीरगञ्जको इज्जतलाई उछाल्नु भइरहेछ। मलाई लागिरहेछ यो तपाईँले शोभा दिइरहेको छैन। 80 बोरा चिट चाहिँ त्यहाँ समातियो। म यो पनि भन्छु, उहाँले किन भन्नुभयो, जुन बेला पहिलोचोटि उहाँ जित्नुभयो, जितेर चाहिँ उहाँ आफ्नो बडीगार्डको साथमा चाहिँ परीक्षा हलभित्र नै छिरिहाल्नु भयो। हामीले त्यो बेला पनि हात जोडेर उहाँसँग निवेदन गऱ्यो, सर प्लिज यहाँ चाहिँ तपाईँ परीक्षामा गार्डलाई लिएर तपाईँ नजानु। तर चाहिँ उहाँले आफ्नो इगोमा लिइहाल्नु भयो कि ठाकुरामले मलाई बाहिर निकाल्यो। त्यसपछि उहाँले चाहिँ पुरै 5 सालमा ठाकुराम बहुमुखी क्याम्पसमा एउटा पनि बजेट दिनु भएन। अनि चाहिँ मेरो नाम घनश्याम शर्मा, यही वार्ड नम्बर 10 मा म बस्ने गर्छु। तपाईँ ठुलो घोषणा लिएर जानुहुन्छ भने जनताको एक्सपेक्टेसन पक्कै पनि बढी भइहाल्छन्। अनि यतिको भिडमा सबैले चाहिँ यही भन्छ, मलाई यो भएन, त्यो भएन, त्यो भएन भनेर। तर जनताले आफूले पनि सजग हुनु पर्यो कि यदि डोमको मान्छेलाई यदि कसैले हेला गरिराखेको छ भने त्यति बेला नि त्यहाँको को छ सम्बन्धित मान्छे त्यहाँ शिकायत गर्नु पर्थ्यो। यहाँ अगाडि एकजना सहभागीले हात उठाउनु भएको छ। मेरो नाम दिपु शर्मा, यो वीरगञ्ज छ। त्यो प्रोग्रेस गरेको हामीलाई कुन दिन थाहा हुन्छ? जुन दिन मेयरको छोराले एउटा कमन स्कुलमा एडमिसन लिन रुचाउँछ, त्यो म सक्सेस बुझ्छु। जुन दिन मेयरको छोराले साधारण नानी अस्पतालमा आफ्नो छोरा वा बच्चालाई वा कुनै पनि आफ्नो बुढापाकालाई त्यहाँ एडमिट गराउँछ, त्यो दिन म त्यसलाई सक्सेस बुझ्छु। यदि हाम्रो शिक्षा डेभलप भएन भने हामी यो सबै बेकार छ। शिक्षा र संस्कार यो दुईटा यस्तो कुरा छ, त्यसमाथि हामीले संस्कार घरबाट शिक्षा दिने भनेको हामीले सरकारले हो। अब म कार्यक्रमको एकदमै अन्त्यमा छु, कञ्चनजीबाट सुरु गर्छु। जनताका अपेक्षा धेरै ठुला छैनन्, मतदाताहरू साना कुराको अपेक्षा राखिरहेका छन्। अब आउने जनप्रतिनिधिले त्यो अपेक्षा पुरा गर्न सक्ला? समग्रमा भन्नुपर्दाखेरि चाहिँ स्थानीय सरकार नै सर्वोपरि हो अहिलेको। महानगरको खण्डमा हेर्ने हो भने महानगर आफैमा एउटा रिपब्लिक हो, आफैमा एउटा गणतन्त्र हो, संहिताको गहना पनि त्यही हो। तर त्यो अनुरूप चाहिँ कुराहरू चाहिँ यहाँ भइएको छैन। फेरि त्यही गल्ती दोहोऱ्याइँदैछ कि विश्वासको मात्र यो विकासको आश्वासनहरू दिने कामहरू भइएको छ। मानौ कि अब चन्द्रमा पनि टिपेर ल्याइदिन्छु मात्र भन्न बाँकी छैन, त्यो बाहेक चाहिँ विकासको सबै कामहरू गरिदिन्छु भन्ने कुरा छ। कहाँ कुरा गएर अड्किएको छ भन्दाखेरि चाहिँ सेवा र सुविधाको कुरा चाहिँ गरिएको छैन। चन्द्रमा लिएर आइदिन्छु, तारा लिएर आइदिन्छु भन्ने झुटा आश्वासन भएका छन्। करको नाममा गरिबमाथि डन्डा चलाउने काम भएको छ।
कर उठाएर 4 करोडको गाडी चाहिँ किन्न पाइँदैन है। त्यो नियत चाहिँ सफा हुनुपर्छ भन्ने मलाई लाग्छ। म राजेश मान सिंहसँग प्रतिक्रिया लिइहाल्छु। विभिन्न विषयहरू उठेका छन्, शिक्षा, स्वास्थ्य, रोजगार, फोहोर व्यवस्थापनका कुरा पनि उठेका छन्। अबको 5 वर्षमा यी समस्या समाधान गर्ने मोडल के हुन सक्छ? हेर्नुहोस्, एउटा कुरो के छ भने वीरगञ्ज चाहिँ नि खास गरी वीरगञ्जमा धेरै सम्भावनाहरू छ, जुन सम्भावनालाई सम्भव गर्न सकिन्छ। जनताले हामीसँग के मागेका छन्? अहिले भर्खर एउटा भाइले भन्नुभयो हामीसँग जुन सीमित स्रोत साधन छ त्यसैबाट हामीले शिक्षाको लागि, स्वास्थ्यको लागि, हामीले सरसफाइको लागि गर्न सक्यौँ भने धेरै कुरा छ, गर्न सकिन्छ। कुनै यसमा चाहिँ नि मैले देखे अनुसार नामुमकिन भन्ने कुरै छैन, तर गर्न सक्नु पर्यो। तपाईले एउटा भाइले भन्नुभयो कि मतलब त्यहाँ दियो, भाइ दियो त्यहाँ, त्यसले दिएन रे केन्द्र सरकारले। तपाईमा लिने गुण पनि त हुन सक्नु पर्यो। तपाईँ लिन पनि नसक्ने, गर्न पनि नसक्ने, खालि दोषारोपण गर्ने, यसले चल्दैन। मैले एउटै कुरा भने जनताका साना साना जनताले के मागे? शिक्षा, स्वास्थ्य, सरसफाइ, विकास निर्माण। कुनै तपाईलाई आकाशबाट तारा तोडेर ल्याइदियो भने त भनेको छैन। यी समस्या समाधानको अबको 5 वर्ष मोडल के हुन्छ? पहिला त हाम्रो संरचना बुझ्नुपर्छ कि जुन 162 जनाको हाम्रो नगरसभा छ त्यसमा हरेक पार्टीका मान्छेहरू छन्। मेरो संयोगले विपक्षी पार्टीकै उपमेयर हुनुहुन्थ्यो, बजेट पनि उहाँले नै बनाउनुहुन्छ, हामीले त इन्डोर्स गर्ने मात्र हो। उहाँले बजेट बनाएर गएर धर्नामा बसिदिनु भयो अर्को दिनदेखि, पार्टीको त्यो पुरै जुलुस ल्याएर। यहाँ कस्तो देखिएको छ भने जनताबाट चुनाव जितेर 162 जना हामी आएका छौँ, तर सारा ओनरसिप मेयर साहबले लिनुपर्ने भन्ने जस्तो एउटा भावना जबसम्म दूर हुँदैन तबसम्म ढेलै डेभलपमेन्ट गर्न सकिँदैन। सबैले ओनरसिप लिनु पर्यो। आज मान्नुहोस् कि विपक्षी पार्टीले गाली गरे, तर उनका मान्छे त्यहाँ बसेर के गर्दै थिए त? उनीहरू किन निर्वाचित भएर आएका थिए त? उनीहरू आफ्नो वार्डका समस्या किन हेर्न सकेन? उनीहरूले किन हामीले त्यसमा सधाउन सकेन? त्यो अहिले बहसको कुरा चाहिँ अहिले पछिका दिनमा हुन्छन्। तर मैले वीरगञ्जको अर्को मोडल के देखेको छु भने वीरगञ्जको पुरानो सहर एकदमै अब घना भइसक्यो। मेन रोड अहिलेसम्म अदालतको झगडामा छ। जबसम्म अदालतको निर्णय हुँदैन तबसम्म मेन रोडको विस्तार हुँदैन र वीरगञ्जको ब्युटिफिकेसन मेन रोडबाटै देखिन्छ। अर्का रोडहरू त हामी सबै बनाइसकेका छौँ। अब भित्रका रोडहरूमा काम भइरहेछ, त्यो सबै रोडहरू बनाउनु छ। र अर्को चाहिँ हामीले एउटा ग्रेटर वीरगञ्जको अवधारणा जुन मैले आइसिपीको अगाडिको ल्याएको छु, त्यो छिटै त्यो अवधारणा हाम्रो अब अगाडि बढ्दैछ। त्यसमा करिब एउटा नयाँ सहर 500-600 बिघामा बसाउने र अब चाहिँ यो प्रेसरलाई त्यहाँ ट्रान्सफर गर्ने भन्ने किसिमको एउटा मेरो त्यो छ योजना। अर्को के छ भने यहाँ शिक्षा र स्वास्थ्यमा किन मानव विकासको लगानी एकदम गर्नै पर्छ। पहिलो पटक वीरगञ्ज महानगरपालिका 1.5 करोड रुपियाँ हामीले सर्वोत्तम पीठोमा र गर्भवती महिलाहरूको लागि खर्च गऱ्यौँ, किनभने हाम्रो मानव निर्माणको प्रक्रिया त्यहीबाट हुन्छ। यो वीरगञ्ज आर्थिक राजधानी भन्छन् मान्छेहरू। 40% यहाँबाट हामी राजस्व उठाएर नेपाल सरकार बुझाउँछौँ, 60% एक्सपोर्ट इम्पोर्ट यहाँबाट हुन्छ। त नेपाल सरकारको त्यो हिसाबले यदि लगानी गर्ने हो भने यहाँ लगानी केही छैन। म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदादेखि म हेरिरहेको छु, सानोदेखि हेरिरहेको छु। यो सेल्फ बिल्ड ठाउँ हो। पछि हाम्रो जुन स्रोत साधन जुट्यो त्यसको हामी म्याक्सिमम काम गरेका छौँ। यो काम यसै भएको होइन। अब 32 वार्डमा पनि आग्रह गर्छु तपाईँ आफ्नो भ्यान लिएर घुम्नु होला र गएर वार्डमा हेर्नु होला। मलाई त लाग्छ कि हाम्रो राजेश मानजीकै वार्ड छ 3 नम्बर वार्ड, मलाई सबभन्दा कम मत पाएको थियो। त्यति बेला मैले भनेको थिएँ कि यो वार्डको सबभन्दा बढी विकास गर्छु, मैले सबभन्दा बढी विकास गरेर देखाइदिएँ। यो हो। अब अर्को कुरा के छ भने हेर्नु, स्रोतबाटै काम हुन्छ। मानवीय स्रोत पनि चाहिन्छ, आर्थिक स्रोत पनि चाहिन्छ। यदि आर्थिक र मानवीय स्रोत उहाँहरू दिन सक्नुहुन्छ, केन्द्र सरकारले हो लिन सक्ने क्यापासिटी मेरो भएन, किनभने मेरै आफ्नै पार्टीका नेताहरूले ल्याउनै दिएन। 13 करोड रुपियाँ कोभिडको लागि सेङ्सन भएको क्यान्सिल, 100 करोड रुपियाँ शहरी विकासले दिएको क्यान्सिल। मतलब जहाँ जानुहोस् त्यहाँ तपाईँले हेर्नुहुन्छ हिन्ड्रेन्स छ। एउटा जब पिसिआर मेसिन दिनको लागि त यहाँ मैले समस्या गरिएको थियो, व्यापारीहरूलाई गएर धम्काउनेसम्म काम भएको पिसिआर मेसिन मेयर साहबको मार्फत नलिनु। डाक्टर निरज यही हुनुहुन्छ, यदि पिसिआर मेसिन नदिएको भए आज यति जनताको कोभिडमा परीक्षण हुन सक्थ्यो। साथीहरू 12 दिन लाग्थ्यो परीक्षण भएर आउनमा। कोभिड मात्रै होइन, अन्य रिपोर्ट आउनु पनि 3 दिन लाग्ने गुनासो अहिले पनि छ। अहिले छैन, अब छैन, अहिले 24 घण्टामा आउँछ। तर वीरगञ्जले जुन एउटा लिडरसिप देखायो, आफै सङ्क्रमित भएर आफ्नो बुवासम्म गुमाएर पनि जुन मेयरले काम गर्यो, त्यति बेला प्रदेश र सङ्घका सांसद कहाँ थिए? त्यति बेला विपक्षी साथीहरूले कहाँ थिए? एकजना पनि बाहिर थिए। त्यो बेला विजय सराउगी मात्र घुमिरहेको थियो, प्रशासनले साथ दिइरहेको थियो।
त्यति बेलाको सिडिओले पनि साथ दिएको थिएन। मलाई पेल्ने काम मात्र गरे, खालि शिला लगाउने काम मात्र भएछ वीरगञ्जमा। म त आज पनि दावाका साथ भन्छु कि जति शिला लागेको छ र जति बाँकी शिला लागेको छ सारा मेरो कराएको नगरपालिकाबाट काम हो। दाइ एउटा कुरो एकछिन दाइ एउटा कुरो मेरो पनि सुन्नुस् है, सुन्नुस् है। छैन सुन्नुस् एउटा, त्यसरी हुँदैन। सुन्नुस् एउटा कुरो, यहाँ गर्न के तपाईले के बोलाएको एउटा कुरा सुन्नुस्। सुन्नुस् न, यहाँ शिलालेखको कुरा गर्नुहुन्छ, शिलालेखको कुरा गर्नुहुन्छ, बगलमै निर्माण विकास कार्य पुरा भएको छैन। हैन त्यसरी हुँदैन। निर्माण विकास कार्य पुरा भएको कुरा सकिएपछि म तपाईकोमा आउँछु। उहाँले बोल्दै दिनु न। उहाँको यही खास म आउँछु उहाँको कुरा सकिएपछि म आउँछु। अब सम्बन्ध नेपालको 6वटा महानगरपालिका छ, 6वटा महानगरपालिका छ र आर्थिक राजधानी भनिन्छ वीरगञ्जलाई। हेतौडा भन्दा पनि कम यहाँको राजस्व छ उठ्ती। जम्मा 37% मान्छे यहाँ राजस्वमा आएका छन्। 63% मान्छेहरू कोही पनि आएका छैनन्। यो कारणले गर्दा यहाँ सबभन्दा कम राजस्व। र अर्को कुरा, तपाईले 6वटा महानगरपालिकाको राजस्वको रेटहरू हेर्नुहुन्छ भने सबभन्दा घटी राजस्व वीरगञ्ज महानगरपालिकाले लिएर। हस् तपाईलाई धेरै धेरै धन्यवाद। म एकदमै छोटोमा प्रतिक्रिया लिन्छु। शिलालेखको कुरा गर्नुभयो मेयर साहबले। शिलालेख लगाउनलाई त उहाँलाई अडबड बेरी छ, बगलमै छ, काम पुरा भएको छैन, सेन्ट्रिङ खुलेको छैन। तपाईँ आफ्नो शिलालेख लगाउनुहुन्छ, अरूलाई आरोप लगाउने, पार्टीलाई आरोप लगाउने। तपाईँ चाहिँ नि सब चिज चाहिँ नि तपाईँ चोखो, अरू सब झुटो बगलमै छ। उहाँले भन्नुभएको छ, म तपाईँलाई खुल्ला रूपले भन्न चाहन्छु, 32 वार्डमा तपाईँ लिएर हेर्नुहोस्, कागज छ। उहाँले बारम्बार भनिरहनुहुन्छ मैले 2 चोटि राजीनामा दिइसकेको छु भनेर। फेरि उहाँलाई के भन्छ, मिडियाहरू लबरा हो, यहाँ निक्लेको छ, प्रमाण छ। उहाँ खाली भ्रमित गर्ने काम गर्नुहुन्छ जनतालाई। तपाईहरुको कुरा सुन्दाखेरि सबैजना वीरगञ्ज महानगरपालिकाको विकासको लागि प्रतिबद्ध हुनुहुन्छ। विकासको लागि तर झुटो भ्रमित गर्नु भएन जनतालाई। जनतालाई भ्रमित शिलालेख राख्न को हडबड छ? तपाई बगलमै जानुस्, काम पुरा भयो छैन उद्घाटन गर्ने। हस् धेरै धन्यवाद। स्थानीय सरकारमा नेतृत्व पाएपछि त्यो क्षमता हुनु पर्यो नि। आफ्नो पार्टी भित्र काम गर्न नसक्ने मान्छेले अरू पार्टीसँग अक्रस द पार्टी त काम गर्नै नसक्नु। सो यो एउटा कुरा के हो भन्दाखेरि चाहिँ जनतामाथि लगाएर पार्टीमाथि लगाएर हुँदैन। स्थानीय सरकार भनेको एउटा अभिभावक ग्रहण गर्नु भएको छ, नगर पिता आफूलाई कहलाउनु भएको छ भने अक्रस द पार्टी काम गर्न सक्नुपर्ने क्षमता हुनु पर्यो। केन्द्रसँग माग्नु पर्दैन, केन्द्रलाई हामीले निर्देशित गर्न सक्नु पर्यो, बजेट ल्याउन सक्नु पर्यो। अहिले उहाँ बिजनेस ब्याकग्राउन्डबाट आउनु भएको छ, एउटा पनि लगानी वीरगञ्जमा ल्याउन सक्नु भएको छ। सो त्यो हिसाबले चाहिँ पार्टीमाथि नेपाली काङ्ग्रेसलाई राम्रो गरेर चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ। धन्यवाद। हस् तपाईहरु सबैजनालाई हामीसँगै आएर चिया खाएर कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईहरुको समुन्नत वीरगञ्जको सपना छिट्टै पुरा होस्। आजको लागि वीरगञ्जको चिया चर्चा कार्यक्रम यही सकिन्छ। अर्को चिया चर्चा हामी अर्को पालिकाबाट लिएर आउनेछौँ। नमस्ते।